गरिरहनु भएको छ, त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भएदेखि त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन, अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले दिन सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यसबाट त्यो त गर्नै पर्ने थियो, साथीहरूले भुटभुट्याएर हरिजीले हरिपराजीले चाहिँ मलाई त्यस भन्नुभयो अब एक मिनट पनि लेट गर्नुहुन्न, एक मिनट पनि लेट नगर्ने हो भने अब चाहिँ म कता जान्छु कता जान्छु, तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्नु ढिलो भएको छैन कारण राम्रो काम हुनुपर्छ, ढिलो भयो भने केही फरक पर्दैन, काम बिग्रिन्छ चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा हो। हजुर, शुभ नाम। मेरो नाम सुरेश पौडेल। आज कमरेड वामदेव गौतमले पार्टी एकताको लागि अभियान सञ्चालन गर्नुभएको छ, तपाईँ यो कार्यक्रममा आउनुभयो, तपाईँलाई के लाग्यो? म मेरो घर चाहिँ बर्दिया गुलरियाबाट म आएको हो। एकता अभियानको लागि आज चाहिँ जुन कमरेड वामदेव गौतमले चाहिँ कदम चाल्नु भएको छ, त्यसको बर्दियाबाट चाहिँ 7 दिनको लागि हामी 15-20 जना लगायत म लगायत 15-20 जना हामी आएका छौँ। यो एकता कम्युनिस्ट चाहिँ फुट्नु हुँदैन, कम्युनिस्ट फुट्यो भने चाहिँ अरू कुनै चाहिँ पार्टीलाई फाइदा हुन्छ, कम्युनिस्ट एक हुनुपर्छ, नेपाल नेपाली जनताको लागि नै कम्युनिस्ट चाहिएको छ, त्यो उनीहरूले चाहिँ कम्युनिस्ट फुट्नुहुन्न भनेर हामी एकता अभियानमा लागेका छौँ। यो एकता अभियान सक्षम होला, सहज होला, के लाग्छ तपाईँलाई? सहज हुन अलि गाह्रै छ, कुनै पनि काम गर्न चाहिँ बिगार्न चाहिँ चाहिँ चाँडै समय लाग्छ भने सक्षम सपार्नको लागि अलि समय लाग्ला। यसको लागि निम्ति हामी 2 वर्ष हामी चाहिँ जुन यो कम्युनिस्ट फुट्नु हुँदैन भनेर चाहिँ 2 वर्ष चाहिँ हामी एकता अभियानमा लाग्छौँ। सहज हुन अलिक गाह्रै छ। प्रत्येक पार्टीमा कम्तीमा पनि 1-2-3 जनासम्म माथिल्ला स्तरका पहिलो श्रेणीका नेताहरू रहन्छन् र त्यसपछि सबै ती 3 जनालाई फलोअप गरिने गरेको छ। तपाईँहरू युवा जमातले एउटा नयाँ जत्था या गुट अथवा एउटा समूह बनाउन सक्नुहुन्छ कि हुँदैन? एकदम, हामी अहिले यो एकता अभियानमा धेरैजसो तपाईँले यहाँ देख्नुभयो आजको कार्यक्रममा धेरैजसो युवा नै छन्। यो सधैँभरि चाहिँ यो पुराना चाहिँ यो बुढौली पङ्क्ति भएको हुनाले अब बुढौली पङ्क्ति सल्लाहकारमा बसेर अब चाहिँ युवाहरूले चाहिँ माथि चाहिँ कम्युनिस्टलाई चाहिँ बचाउने भन्ने अभियानमा हामी नै युवाहरू बढी नै छौँ। हामी हस्, धन्यवाद। थ्याङ्क यू। यहाँको शुभ नाम? मेरो नाम प्रिया देवकोटा, ठेगाना बर्दिया। ए, आज कमरेड वामदेव गौतमले एकताको पक्षमा भनेर आफ्नो सन्देश छर्नु भएको छ, यहाँ के भन्न चाहन्छु? मेरो व्यक्तिगत विचारमा चाहिँ एकता हुनुपर्छ नेपालमा। अब जुन किसिमले पहिला नेकपा एमाले नेकपा माओवादी एकीकृत भइसकेपछि नेपाल पनि एउटा कम्युनिस्ट अध्ययन गर्ने एउटा थलो बनिसकेको अवस्थामा अहिले आएर पार्टी विभाजन हुनु भनेको चाहिँ एकदम दुःखद कुरा हो। र एउटा युवा पुस्ता भएको हिसाबले मेरो विचारमा आफ्नो पार्टी फुटेर सानो पार्टीको अध्यक्ष या केही हुनुभन्दा चाहिँ ठुलो पार्टीको कार्यकर्ता हुनु नै मलाई चाहिँ सहज लाग्छ। र हामी फुट्नु भनेको चाहिँ हामी कमजोर हुनु हो कि, एकता पनि बल छ, त्यही भएर एकता नै हुनुपर्छ, ढिलो चाँडो होस् तर एकताकै पक्षमा हामी चाहिँ। कम्युनिजम विचारधारालाई अँगाल्ने जति पनि तपाईँहरू जस्ता युवा पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले आजको परिस्थितिलाई हेर्दा ती दुईवटा ठुला नेता, ती दुईवटा ठुला अध्यक्ष केपी शर्मा ओली र कमरेड प्रचण्डसितको जुन द्वन्द्व चलिराखेको छ, वैचारिक द्वन्द्व भनौँ यसलाई, अहिले फाइट त परेको छैन होइन, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ? युवा पुस्ता भनेको प्रायः के गरौँ के गर्ने जोस हुन्छ, यसरी दुईवटा ठुला नेताहरू झगडा गर्दा चाहिँ युवा पुस्तामा मेरो विषयमा नकारात्मक असर पर्छ। कतिपय साथीहरू भन्छ ए यो पोलिटिक्स त यस्तै रहेछ नि, यो भनेको नराम्रो हो, गर्नु हुँदैन भन्नुहुन्छ, तर त्यो होइन, केही फरक परिवर्तन लिएर आउनको लागि नै पोलिटिक्स गर्यो, राजनीति भनेको क्रान्ति नै हो, हामीले परिवर्तन लिएर आउन सजिलो छैन। अब यो एकताको पक्षमा बोल्दा पनि कति भन्नुहुन्छ ए एकता पनि हुन्छ र के पागलबन्दी गरेको भन्नुहुन्छ होला, तर यात्रा त सजिलो छैन, तर हामी हार मानेर बस्नु पनि त भएन नि। सिएम भट्ट कहाँबाट आउनुभएको छ? मेरो घर चाहिँ बैतडी हो। हजुर, यो आज वामदेव गौतमजीले एकताको लागि भनेर जुन सन्देश दिनुभएको छ, आजको यो कार्यक्रम तपाईँले सुन्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँ? म स्वाभाविक रूपमा
नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत ढङ्गले अगाडि बढेर मात्रै समाजवादमा पुगिन्छ भन्ने ढङ्गले जुन ढङ्गले एउटा योजना बनाएर पार्टी एकता दुईवटा मुलुकमा विद्यमान रहेका दुईवटा कम्युनिस्ट पार्टीहरू पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रबीचको एकता भइसके पश्चात अब कम्युनिस्टको नेतृत्वमा स्थायी सरकार नेपालमा निर्माण हुने र त्यो स्थायी सरकार मार्फत मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ भन्ने जुन जनतामा एउटा आशा फैलिएको थियो, हठात यो पुस 5 गते पछाडि कुनै राजनीतिक र सैद्धान्तिक कारण बिना नै पार्टी एउटा विभाजनको मुखमा पुगेको यो सन्दर्भमा कमरेड वामदेव गौतमले जुन एउटा यो पार्टी कम्युनिस्ट पार्टीहरू विभाजित भएर कुनै पनि लक्ष्य प्राप्ति गर्न सक्दैन, कम्युनिस्ट पार्टीको विभाजनको विकल्प नै छैन, यो दुईटै कम्युनिस्ट पार्टीहरू पुनः एकताको माध्यमबाट एउटै एकीकृत कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढेर मात्रै मुलुकलाई समाजवादतर्फ लैजान सकिन्छ भन्ने ढङ्गले उहाँले एउटा सन्देश दिएर र त्यो एकता अभियानको नेतृत्व गर्छु भन्नुभएको छ। यो अभियान जहाँसम्म लाग्छ नेपालका कम्युनिस्ट प्रेमी जनताहरूले स्वीकार्छन् भन्ने लाग्छ। यो नेकपामा मात्रै नभएर सबै पार्टीमा पार्टीभन्दा पनि व्यक्तिको पावर धेरै हुन लाग्ने, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? खास गरी एउटा लामो त्याग र तपस्याबाट जन्मिएका नेताहरू पनि जब सत्तामा पुग्छन् व्यक्तिगत स्वार्थमा रमाउने परिवृत्ति देखिएको छ, यो यहाँले भनेको स्वाभाविक रूपमा देखिएकै छ। तर अझ अरू राजनीतिक दलहरूभन्दा कम्युनिस्टभित्र यो जब नेताहरू जब जब सत्तामा पुग्छन् लामो त्याग र तपस्याबाट नेताहरू त्यो ठाउँमा पुगेका हुन्छन्, त्यो नेतृत्व तहमा पुग्छन्, तर त्यहाँ पुगिसकेपछि नेताहरू काहीँ न काहीँ तलबितल गरेर आफ्नो व्यक्तिगत स्वार्थ पारिवारिक स्वार्थमा रमाउने प्रवृत्ति देखिएको छ, यो यहाँले भनेको स्वाभाविक हो। अरू दल जहाँसम्म अरू दलहरूको कुरा छ त्यो बाहेक जब कम्युनिस्टहरूका नेताहरूमा पनि यदा कदा सत्तामा पुगिसकेपछि व्यक्तिगत स्वार्थ हाबी हुने पारिवारिक स्वार्थ हाबी हुने अझ खास भन्दा कुर्सी परस्त प्रवृत्ति पनि देखिएको छ, खास गरी अहिलेको विभाजनमा पनि एउटा कारक तत्त्व पनि हो भन्ने मलाई लाग्छ। गणतन्त्रात्मक शासनमा जुनसुकै पार्टी फुट्दा पनि त्यो पार्टी र जनताले दुःख पाएको छ, त्यो अनुभव बटुलेर पनि होला। आज बाबु गौतमजीले आफ्ना पुरानो अनुभव सुनाउनु भएको तपाईँले सुन्नु भएको थियो, अब आजको यो एकताको सन्देशले केपी ओली र प्रचण्डको घैठोमा घाम लाग्ला कि नलाग्ला? स्वाभाविक रूपमा कमरेड वामदेव गौतमले विगतको आफ्नो 2054 सालको विभाजन पश्चात जब उहाँ नेकपा एमालेको नेतृत्व गरेर अर्को पार्टी विभाजन गरेर जनताको माझमा जाँदाखेरि सुरुमा जाँदा एउटा उत्साहपूर्ण ढङ्गले जसरी अहिले दुईवटा समूहहरू अत्यन्तै उत्साहित भएर हामी बाहेक अरू कोही नै छैन हामी एक्लै एक्लै बहुमत ल्याउँछौँ भन्ने ढङ्गले जुन अहिले भेलाहरू कार्यक्रमहरू गरिरहनु भएको छ त्यही ढङ्गले उत्साहित भएर तत्कालीन माले पनि जनताको माझमा गएको तर परिणाम शून्यमा रहेको अवस्था जुन अघि कमरेड वामदेव गौतमले अनुभव सुनाउँदै भन्नुभयो, मलाई लाग्छ वामदेव गौतम जतिको नेताले र पूर्व एउटा एमाले र माले भएर विभाजनबाट पार्टीले खेपेको त्यो दुःख त्यो पीडा अहिलेको नेतृत्वमा रहेका सबै नेताहरूलाई थाहा भएको कारणले यहाँबाट पनि नेताहरूले यसलाई पाठको रूपमा लिनुहुन्छ भन्ने लाग्छ। म त विश्वस्त छु अझ भन्नुहुन्छ भने ढिलो चाँडो समय लाग्ला तर एकताको विकल्प नै छैन, एकता अपरिहार्य छ र एकता हुन्छ पनि भन्ने लाग्छ। म रामप्रसाद बेलवासी। हजुर कहाँबाट आउनुभएको सर? यहीँ हुनुहुन्छ? खाँची हो, म अहिले काठमाडौँमै बस्छु। ए सर, अहिले वामदेव गौतमजीले ल्याएको यो एकताको सन्देश के हो, कस्तो लाग्यो यहाँलाई, के भन्न चाहनुहुन्छ? होइन, अहिलेको परिस्थितिमा यो एकदम ठिक छ, किन भन्दाखेरि यो जुन संसद विघटन भयो र त्यो चाहिँ असान्दर्भिक छ होइन, त्यसकारण अहिलेको अहिले चाहिने भनेको एकता अभियान नै हो, किनभने एकता नभइकन कम्युनिस्टको विजय हुन सक्दैन होइन, कम्युनिस्ट राखेको अवधारणाहरू कार्यान्वयन गर्न सकिँदैन, त्यसकारण एकता अभियान ठिक छ र यसमा के राख्नुपर्ने आवश्यकता छ? उहाँले एउटा कुरा उठाउनु भयो, मैले पनि पहिला पार्टी फुटाएँ र दुःख पाएँ, आखिर जोडिएरै काम अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा को सन्देश आजको कार्यक्रमबाट उहाँले दिनुभएको छ। तपाईँलाई के लाग्छ, केपी ओली र प्रचण्डले यो भाषा बुझ्लन् या नबुझ्लन्? होइन, पार्टी केपी ओली र प्रचण्डको दुई पक्षको जुन कुरा छ उहाँले आफ्नो आफ्नो तर्फ लिएर त हिँड्नुभएको छ, तर जनताले त्यसलाई स्वीकार गर्दैन कि प्रचण्ड कम्युनिस्ट भन्ने पर्छ, एका केपी एकातिर हिँड्ने प्रचण्ड अर्कोतिर हिँड्ने गरेर जनताले त्यो कुरा स्वीकार गर्दैन। अल्टिमेटली अन्तत एकता नभइकन कम्युनिस्टको जित हुन सक्दैन, कम्युनिस्टको जित नभइकन
जनताको लागि जनताले सुख सुविधा पनि पाउन सक्दैनन्। अहिले जित भएको थियो, यो बेला जनताले अपेक्षा गरेका थिए, जुन अपेक्षा चाहिँ यी दुवै पक्षले कुठाराघात गरे र फेरि यो दुवै पक्ष र अरू पनि लेफ्ट मुभमेन्ट जुन कम्युनिस्ट विचारधाराका अरू शक्तिहरू पनि एक ठाउँ नभइकन जनताले सुख सुविधा पाउन सक्दैनन्। त्यस कारण यो एकता अनिवार्य छ, त्यसको निम्ति एकता अभियान चाहिँ टिकिराख्नुपर्छ। हस्, धन्यवाद।